All of you, welcome to RM Online Tuition Hub. आज हामी यो RM Online Tuition Hub YouTube च्यानल मार्फत तपाईहरुलाई BBS MBS सेकेन्ड सेमेस्टरको म्यानेजमेन्ट एकाउन्टिङ तर्फ लङ क्वेशनमा र केस स्टडीमा सोध्न सक्ने च्याप्टर 5 प्रॉफिट प्लानिङ एन्ड बजेटिङ फर प्लानिङ एन्ड कन्ट्रोल च्याप्टर लिएर आएको छु। च्याप्टरमा न्यूमेरिकल प्रब्लम स्टार्ट गर्नु भन्दा पहिला सुरु म तपाईहरुलाई यो सम्बन्धीका थोरै न्यूमेरिकल कुराहरु प्रोवाइड गर्दै छु। यो सकिसकेपछि हामी ओल्ड इज गोल्डका केही क्वेशन्सहरु सल्भ गरेर देखाउने छौं हजुरहरुलाई सजिलो हुने तरिकाले। र यसमा चाहिँ मैले 4 देखि 5 वटा क्वेशन सिलेक्ट गरेको छु। हामीले 4 देखि 5 न्यूमेरिकल क्वेशन सल्भ गर्न सक्यो भने हामीलाई यो मास्टर बजेटमा कुनै किसिमको समस्या आउन नसक्नेछ र तपाईहरुलाई सजिलो पनि हुनेछ। सो पहिला सुरु म थ्योरीबाट स्टार्ट गर्ने छु। र प्रॉफिट भनेको छ इट इज अ फाइनान्शियल गेन। प्रॉफिट भनेको फाइनान्शियल गेन हो। It is the difference between the amount earned and the amount spent. Profit भनेको अर्को भाषामा के भनेको छ भने डिफरेन्स बिट्विन द अमाउन्ट earned and the amount spent लाई पनि प्रॉफिट भनिन्छ। त्यसैगरी इट इज अ फाइनान्शियल बेनिफिट अथवा एडभान्टेज पनि भनिन्छ। यी प्रॉफिटका केही डेफिनेसनहरु प्रॉफिटलाई इन्ट्रोड्युस गर्ने केही टर्म्सहरु हुन्। र त्यसैगरी प्लानिङ इट इज द प्रोसेस अफ थिंकिङ अबाउट and organizing the activities required to achieve desired goal. Planning भनेको के हो? Planning भनेको चाहिँ तपाईको it is a process of thinking about and organizing the activities. हैन यो चाहिँ एक प्रोसेस भनेको चाहिँ किसिम प्लानिङ भनेको किसिमको तपाईको थिंकिङ हो। कुनै पनि सब्जेक्टको बारेमा तपाईले थिंक गर्नु भएको छ हैन, त्यसको बारे त्यसलाई प्रपरली अरेन्ज गर्ने, कसरी सञ्चालन गर्ने हैन भन्ने कुरा जुन अर्गनाइज गर्नुहुन्छ आफ्नो एक्टिभिटीजको जुन तपाईले डिजायर गर्नु भएको छ म यो गर्छु भनेर एस्टिमेट गर्नु भएको छ, त्यो एस्टिमेसन अचिभ गर्नको लागि जुन तपाईले थिंक गर्नुहुन्छ त्यसलाई नि प्लानिङ भनिन्छ। प्लानिङ इज द फन्डामेन्टल म्यानेजमेन्ट फंक्शन्स वेयर इट इन्क्लुड्स व्हाट इज टु बी डन, when it is to be done, how it is to be done and who is going to be done. प्लानिङ भनेको चाहिँ म्यानेजमेन्टको एउटा पार्ट अफ फंक्शन्स हो, फन्डामेन्टल फंक्शन हो, जहाँ चाहिँ तपाईको डब्ल्युएच क्वेशन्सहरु क्रिएट गरिएको हुन्छ। डब्ल्युएच क्वेशन भित्र पर्ने भनेको व्हाट इज टु बी डन, के गर्ने, कहिले गर्ने, when is to be done and how it is to be done, कसरी गर्ने र who is going to be done, कसले चाहिँ गर्ने भन्ने कुराहरु क्वेशन्सहरु चाहिँ प्लानिङ अन्तर्गत पर्दछ। अब त्यसैगरी अब हाम्रो अर्को छ बजेट। बजेट इज अ फाइनान्शियल फोरकास्टिङ प्लान अफ फ्युचर इन्कम एन्ड एक्सपेन्सेस। फ्युचरमा हुने खर्च र आम्दानीको जुन तपाईले आजको समयमा बसेर फोरकास्ट गर्नुहुन्छ भने त्यसलाई बजेट भनिन्छ। र कस्तो खालको फोरकास्ट पनि त्यो पनि फाइनान्शियल फोरकास्ट। इट इज द एस्टिमेसन अफ रेभेन्यू एन्ड एक्सपेन्सेस ओभर स्पेसिफाइड फ्युचर पिरियड अफ टाइम। यो भनेको चाहिँ तपाईको भविष्यमा हुने जुन तपाईको रेभेन्यू र एक्सपेन्सेस हैन को बारेमा तपाईले एस्टिमेट गर्नुहुन्छ, भविष्यमा हुने कुनै पनि समयको बारेमा है फेरि एस्टिमेट गर्नुहुन्छ त्यसलाई पनि बजेटै भनिन्छ। बजेट इज अ डिटेल स्केच प्लान भन्छ। यो एक किसिमको तपाईले चित्र कोर्नुहुन्छ कुनै पनि चीजको बारेमा। त्यस्तै गरी फाइनान्स यहाँ पनि बजेटलाई पनि एउटा डिटेल स्केच प्लान पनि भनेर चिनिन्छ। बजेट इज अ प्राइमरी अपरेटिङ प्लानिङ डकुमेन्ट हुन्छ। कुनै पनि डकुमेन्टको सुरुमा तपाईले प्लान गर्ने हुन्छ नि, यसमा यति गर्ने, यसरी गर्ने भन्ने कुराहरुको जुन प्लान गर्नुहुन्छ त्यसलाई पनि के भन्छ, बजेटै भनिन्छ। र बजेटिङ द एक्ट अफ प्रिपेयरिङ बजेट इज कल्ड बजेटिङ। त भन्छ बजेटिङ भनेको के रहेछ, एक्ट अफ प्रिपेयरिङ बजेट भन्छ, प्रिपरेसन अफ बजेट हैन। एक्ट अफ प्रिपरेसन बजेटलाई नि बजेटिङ भनिन्छ नि। बजेटिङलाई चाहिँ फरवर्ड प्लानिङ भनिन्छ। यो चाहिँ सञ्चालन गरिन्छ, अपरेट गरिन्छ हैन, त्यसले गर्दा यसलाई चाहिँ बजेटलाई नि फरवर्ड प्लानिङ पनि भनिन्छ। मास्टर बजेट इट इज द कम्पोजिसन अफ भेरियस फंक्शन बजेट। मास्टर बजेट भनेको कम्पोजिसन अफ भेरियस बजेट। भेरियस बजेट भित्र के पर्छ भन्दा इट इन्क्लुड्स सेल्स बजेट, प्रोडक्सन बजेट, पर्चेज बजेट, एक्सपेन्सेस बजेट, इक्विपमेन्ट पर्चेज बजेट एन्ड क्याश बजेट सो अन। भनेपछि यी बजेटहरु चाहिँ इन्क्लुड गर्दो रहेछ र यी बजेटहरुको फंक्शनलाई के भनिन्छ, मास्टर बजेट भन्छ। यी विभिन्न किसिमको बजेटहरुको फंक्शनल बजेटलाई नि मास्टर बजेट भनेर चिनिन्छ। र यहाँ मैले तपाईहरुलाई देखाएको छु प्रिपरेसन अफ मास्टर बजेट भित्र के पर्छ भनेर त्यो चित्र पनि देखाएको छु।
मास्टर बजेट भित्र गभर्नमेन्ट बजेट र कर्पोरेट बजेट भनेर दुई भागमा डिभाइड गरिएको छ र गभर्नमेन्ट बजेटमा दुई भाग छ भने कर्पोरेट बजेटमा दुई भाग छ। गभर्नमेन्ट बजेटमा ट्याक्टिकल अथवा सर्ट टर्म अथवा सिम्पल एक्सपेन्डिचर बजेट भनिन्छ भने अर्को पार्टमा स्ट्राटेजिकली लङ टर्म क्यापिटल बजेट भनिन्छ भने कर्पोरेट बजेट अन्तर्गत पनि टु पार्ट छ। अपरेसनल अथवा ट्याक्टिकल अथवा सर्ट टर्म अथवा पिरियडिक बजेट भनिन्छ र अर्को स्ट्राटेजिक अथवा लङ टर्म अथवा इन्भेस्टमेन्ट अथवा क्यापिटल बजेटिङ भनिन्छ। यो चाहिँ तपाईँले फाइनेन्समा पनि पढ्नुपर्छ र अथवा थर्ड सेमेस्टरमा गएर पनि पढ्नुपर्छ र अहिले हामीले पढ्ने भनेको चाहिँ हामीले पढ्ने भनेको यो अपरेसनल अथवा ट्याक्टिकल अथवा सर्ट टर्म अथवा पिरियडिक बजेट भनेर। त्यसभित्र पनि तीनटा बजेट छ, म्यानुफ्याक्चरिङ बजेट, नन म्यानुफ्याक्चरिङ बजेट र सर्भिस बजेट भनेर तीनटा बजेट दिएको छ। तीनटा बजेटभित्र पढ्ने भनेको हामीले फेरि म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ बजेट मात्रै पढ्छौँ, सर्भिस इन्डस्ट्री बजेट चाहिँ हामी पढ्दैनौँ। र म्यानुफ्याक्चरिङ बजेट भने आफै स्वयंले उत्पादन गर्ने र नन म्यानुफ्याक्चरिङ भनेको तपाईँले चाहिँ आफूले स्वयंले उत्पादन नगर्ने। र म्यानुफ्याक्चरिङ बजेटभित्र सेल्स बजेट, प्रोडक्सन बजेट, मेटेरियल पर्चेज बजेट, डाइरेक्ट लेबर बजेट, म्यानुफ्याक्चरिङ ओभरहेड बजेट, कस्ट अफ गुड्स सोल्ड बजेट, अपरेसन एक्सपेन्सेस बजेट, क्यास कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट, प्रोफर्मा अथवा बजेटेड इन्कम स्टेटमेन्ट, प्रोफर्मा अथवा बजेटेड ब्यालेन्स सिट भनेर 10 वटा बजेट पर्छ म्यानुफ्याक्चरिङ भित्र भने। सिमिलरली नन म्यानुफ्याक्चरिङ बजेट भित्र सेल्स बजेट, मर्केन्टाइज पर्चेज बजेट, अपरेटिङ एक्सपेन्डिचर बजेट, क्यास कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट र प्रोफर्मा अथवा बजेटेड इन्कम स्टेटमेन्ट, प्रोफर्मा अथवा बजेटेड ब्यालेन्स सिट। र सर्भिस इन्डस्ट्री भित्र रेभेन्यू एन्ड कलेक्सन बजेट, डाइरेक्ट एक्सपेन्सेस बजेट, इनडाइरेक्ट एक्सपेन्सेस बजेट, क्यापिटल एक्सपेन्डिचर बजेट, क्यास बजेट, प्रोफर्मा बजेटेड इन्कम स्टेटमेन्ट, प्रोफर्मा बजेट ब्यालेन्स सिट गरेर हामीले चाहिँ अपरेसनल बजेटभित्र तीनटा टर्म्सहरू पर्छ, जसभित्र म्यानुफ्याक्चरिङ, नन म्यानुफ्याक्चरिङ र सर्भिस इन्डस्ट्री बजेट। र हामीले पढ्ने भनेको चाहिँ म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ बजेटभित्र। अब जाउँ तपाईँलाई म फर्मेटहरू देखाउँदैछु। अब टाइप्स अफ बजेट भित्र सेल्स बजेट। सेल्स बजेटमा हामीले पार्टिकुलरमा जनवरी, फेब्रुअरी, मार्च र टोटल लेखेको छौँ र यसमा तपाईँको क्वेसनमा जहिले पनि दिएको हुन्छ सेल्स युनिट्स र सेलिङ प्राइस युनिटसँग मल्टिप्लाई गर्यो भने सेल्स रेभेन्यू आउँछ। र जब तपाईँले सेल्स रेभेन्यू निकाल्नुहुन्छ र अनि क्वेसनमा भनेको हुन्छ यति % क्यास सेल्स, यति % क्रेडिट सेल्स भनेको हुन्छ र यदि पर्सेन्ट अफ क्यास सेल्स दिएको छ भने हामीले टोटल सेल्स रेभेन्यूको क्यास सेल्स निकाल्छौँ र क्रेडिट सेल्स पनि त्यसरी निकाल्छौँ। टोटल पर्सेन्टेजमा दिएको हुन्छ र टोटल सेल्स रेभेन्यूसँग पर्सेन्टेजले मल्टिप्लाई गरेर क्रेडिट सेल्स निकाल्छौँ। अब अर्को छ प्रोडक्सन बजेट। प्रोडक्सन बजेटमा पनि जनवरी, फेब्रुअरी, मार्च टोटल र पहिला चाहिँ बजेटेड सेल्स युनिट्स भनेर निकाल्छौँ र त्यसमा एड इन्डिङ इन्भेन्ट्री अफ फिनिस गुड्स र जोडिसकेपछि हाम्रो टोटल निड आउँछ र त्यसपछि लेसमा हाम्रो बिगिनिङ इन्भेन्ट्री अफ फिनिस गुड्स भनेर आउँछ अनि हाम्रो बजेटेड प्रोडक्सन युनिट निकालिन्छ। यो भयो प्रोडक्सन बजेटभित्र। अब हाम्रो मेटेरियल पर्चेज बजेटभित्र चाहिँ फ्रम बजेटेड प्रोडक्सन युनिट्स र इन्टु र मेटेरियल युजेस रेटले मल्टिप्लाई गरेपछि तपाईँको टोटल र मेटेरियल कन्जम्सन आउँछ अथवा टोटल र मेटेरियल प्लान्ट कन्जम्सन आउँछ अनि त्यसमा एड इन्डिङ इन्भेन्ट्री अफ र मेटेरियल जोड्नुहुन्छ अथवा टोटल निड आउँछ। त्यसबाट लेस बिगिनिङ इन्भेन्ट्री अफ र मेटेरियल घटाइसकेपछि तपाईँको र मेटेरियल पर्चेज पर युनिट आउँछ। यो त युनिटमा आयो। अब त्यसमा इन्टु पर्चेज प्राइस पर युनिटले मल्टिप्लाई गरिसकेपछि तपाईँको बजेटेड मेटेरियल पर्चेज आउँछ, जुन चाहिँ तपाईँको बजेटेड मेटेरियल पर्चेज निकालिन्छ। अब त्यस अर्को पार्ट हो भने डाइरेक्ट लेबर बजेट। डाइरेक्ट लेबर बजेटभित्र चाहिँ हाम्रो बजेट प्रोडक्सन युनिट दिएको हुन्छ र इन्टु लेबर कस्ट पर युनिट दिएको हुन्छ र मल्टिप्लाई गरिसकेपछि बजेट प्रोडक्सन युनिट मल्टिप्लाई गरिसकेपछि तपाईँको टोटल वेजेस आउँछ। डाइरेक्ट लेबर आवर रिक्वायर्ड इक्वल्स प्रोडक्सन युनिट इन्टु डाइरेक्ट लेबर आवर पर युनिट मल्टिप्लाई गर्छौँ र डिएलएच कस्ट निकाल्नको लागि चाहिँ हामीले डिएलएच रिक्वायर्ड इन्टु डिएलसी पर युनिट निकाल्छ। डाइरेक्ट लेबर कस्ट पर आवर भन्न खोजेको। मर्केन्टाइज पर्चेज बजेट। मर्केन्टाइज पर्चेज बजेटभित्र तपाईँको बजेट र सेल्स रेभेन्यू क्वेसनमा दिएको हुन्छ र त्यसमा लेस ग्रोस प्रफिट घटाउँछौँ र क्वेसनमा यदि पर्सेन्टेज भनेर ग्रोस प्रफिट पर्सेन्टेज भनेर दियो भने जहिले पनि हामीले बुझ्नु कि मर्केन्टाइज पर्चेज बजेट भनेर बुझ्नु र अनि हाम्रो सेल्सबाट कस्ट ग्रोस प्रफिट घटायो भने कस्ट अफ गुड्स सोल्ड आउँछ र त्यसमा एड इन्भेन्ट्री गर्छौँ र टोटल निड आउँछ र त्यसै गरी टोटल निडबाट लेस बिगिनिङ इन्भेन्ट्री घटाएपछि हाम्रो के आउँछ मर्केन्टाइज पर्चेज बजेट आउँछ। र अब जाउँ हाम्रो म्यानुफ्याक्चरिङ ओभरहेड बजेट। म्यानुफ्याक्चरिङ ओभरहेड बजेटभित्र पनि तपाईँको प्रोडक्सन बजेट
बजेट प्रोडक्सन दिएको हुन्छ त्यसमा एड भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड त्यसभित्र इन्डाइरेक्ट लेबर इन्डाइरेक्ट मेटेरियल एन्ड अदर भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड हुन्छ जोडेर हाम्रो टोटल भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड आउँछ र अर्को छ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड बजेट फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड बजेट र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड बजेट छुट्याएको छौँ हामीले र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड बजेटभित्र डिप्रिसिएसन रेन्ट स्यालेरी र टोटल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड आउँछ र तपाईको भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड बजेट र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड बजेट जोडिसकेपछि टोटल म्यानुफ्याक्चरिङ ओभरहेड बजेट आउँछ यसरी हामीले म्यानुफ्याक्चरिङ ओभरहेड बजेट क्याल्कुलेट गर्छौँ र अब छ कस्ट अफ गुड्स म्यानुफ्याक्चरिङ बजेट बाइ डिपार्टमेन्ट अनुसारको तपाईको बजेट प्रोडक्सन युनिट डिपार्टमेन्ट बी डिपार्टमेन्ट सी गरेर टोटल दिएको छ यसमा चाहिँ तपाईको डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भेरिएबल फ्याक्ट्री ओभरहेड टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अनि एड फिक्स्ड फ्याक्ट्री ओभरहेड एड ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस लेस क्लोजिङ स्टक वर्क इन प्रोग्रेस गरेर टोटल कस्ट अफ गुड्स म्यानुफ्याक्चर आउँछ र अर्को कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ गुड्स म्यानुफ्याक्चरिङमा हामीले एड ओपनिङ स्टक फिनिश गुड्स र लेस क्लोजिङ फिनिश गुड्स निकाल्छ कस्ट अफ गुड्स सोल्ड निकाल्छ यो फर्मुला मेथडबाट पनि गर्न सकिन्छ र अर्को छ तपाईको अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बजेट यसमा चाहिँ अफिस सम्बन्धीका सबै खर्चहरू 3 महिनाको जोड्छौँ र यसरी प्रिपेयर गरिन्छ र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट यसमा पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन बजेटमा सेल्स युनिट दिएको हुन्छ र इन्टु सेलिङ प्राइस पर मल्टिप्लाई गरेर सेल्स रेभेन्यू आउँछ र भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसनको आइटमभित्र हामीले सेलिङ एन्ड कमिसन्स अदर्स ओभरहेड भनेर दिएको छौँ अनि त्यसै गरी तपाईको टोटल भेरिएबल सेलिङ ओभरहेड आउँछ अनि त्यसै फिक्स सेलिङ डिस्ट्रिब्युसन र डिप्रिसिएसन सेल्समेन अदर टोटल फिक्स सेलिङ डिस्ट्रिब्युसन जोडेपछि टोटल सेलिङ डिस्ट्रिब्युसन ओभरहेड आउँछ यसरी हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट पनि प्रिपेयर गर्छौँ अब क्याश बजेट मेन भनेको हाम्रो क्याश बजेट हो क्याश बजेटमा चाहिँ मैले सक्दो तपाईहरुलाई फर्मुला मेथडबाट सिकाउन खोजिरहेको छु तपाईको पहिला सुरु जनवरी फेब्रुअरी मार्च लेखेर बिगिनिङ ब्यालेन्स र क्याश रिसिभ भने तपाईको क्याश सेल्स हुन्छ कलेक्सन फ्रम कस्टमर क्रेडिट सेल्स गर्दाखेरि तपाईँ कहिले कलेक्ट गर्ने करेन्ट मन्थ नेक्स्ट मन्थ फलोइङ नेक्स्ट मन्थ शेयर क्यापिटल इस्यु गर्दाखेरि पनि पैसा आउँछ कमिसन रिसिभ गर्दा पैसा आउँछ इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ गर्दा पनि तपाईको पैसा आउँछ क्याश रिसिभ हुन्छ सेल्स अफ एसेट गर्दा क्याश रिसिभ यी सबै क्याश रिसिभ आइटम जोडेर हाम्रो टोटल क्याश रिसिभ जोड्छौँ र अनि त्यसमा चाहिँ टोटल क्याश रिसिभ प्लस बिगिनिङ ब्यालेन्स जोडेर हाम्रो टोटल क्याश एभाइलेबल आउँछ र टोटल क्याश डिस्बर्समेन्ट भनेको तपाईको क्याश पेमेन्ट त्यसलाई क्याश पर्चेज गर्दाखेरिको र पेमेन्ट टु क्रेडिटर्स अनि करेन्ट मन्थ अथवा नेक्स्ट मन्थ वेज एन्ड स्यालेरी तिर्दाखेरिको रेन्ट तिर्दाखेरिको खर्च क्याश पेमेन्ट पर्चेज अफ न्यू एसेट्स किन्दाखेरि रिपेमेन्ट अफ लोन पुरानो लोन तिर्दाखेरिको अदर अपरेटिङ एक्सपेन्स पेमेन्ट अफ डिभिडेन्ड यी सबै खर्च जोडेर तपाईको के आउँछ टोटल क्याश डिस्बर्समेन्ट आउँछ र जहिले क्वेसनमा दिएको हुन्छ मिनिमम क्याश ब्यालेन्स हामी मिनिमम क्याश ब्यालेन्स दिएको हुन्छ मिनिमम क्याश ब्यालेन्स र टोटल क्याश डिस्बर्समेन्ट जोडेर तपाईको टोटल क्याश निड आउँछ र टोटल क्याश निड भनेपछि टोटल क्याश रिसिभ तपाईको टोटल क्याश रिसिभ टोटल क्याश एभाइलेबल कति छ तपाईसँग त्यो एभाइलेबल माइनस टोटल क्याश निड घटाइसकेपछि तपाईको पोजिटिभ आयो भने सरप्लस हुन्छ नेगेटिभ आयो भने डेफिसिट टेकन मैले 3 - 6 भनेर लेख्दै छु यदि तपाईको सरप्लस आएछ भने पोजिटिभ आएछ भने लोन लिनु पर्दैन यदि नेगेटिभ आएछ भने लोन लिनु पर्छ त्यसकारणले गर्दाखेरि बरो गर्ने अनि त्यसपछि रिपेमेन्ट अफ लोन गर्ने र सुरुमा कहिले पनि तपाईको प्रिन्सिपल तिरिदैन इन्ट्रेस्ट पनि तिरिदैन र सरप्लसमा फाइनान्सिङ गर्दाखेरि तपाईको 7 + 8 9 - 10 गर्दा आउँछ र त्यसमा तपाईको मिनिमम क्याश ब्यालेन्स जोड्यो भने यसरी हामीले क्याश बजेट प्रिपेयर गर्छौं अब अर्को जो तपाईको प्रोफर्मा इन्कम स्टेटमेन्ट चाहिँ आफू विभिन्न तरिकाले बनाइन्छ तर मैले सक्दो सिम्पल साधारण तरिकाले सिकाउन कोसिस गरिरहेको छु पार्टिकुलर सेल्स रेभेन्यू लेख्ने लेस भेरिएबल कस्ट अफ गुड्स त्यस डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भेरिएबल म्यानुफ्याक्चरिङ ओभर जोड्ने र कस्ट अफ गुड्स म्यानुफ्याक्चरिङ एट द रेट आउँछ र एड इन्भेन्ट्री एड बिगिनिङ इन्भेन्ट्री भनेर लेख्ने र त्यसपछि लेस यसमा पनि बिगिनिङ इन्भेन्ट्री भनेर लेख्ने र जोडे ग्रोस कन्ट्रिब्युसन मार्जिन आउँछ र अनि त्यसपछिको लेस भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड घटाउने र नेट कन्ट्रिब्युसन मार्जिन आउँछ त्यसपछि लेस फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स सम्बन्धी खर्चहरू सबै घटाउने अनि तपाईको आउँछ नेट इन्कम आउँछ यो चाहिँ बजेटेड प्रोफर्मा इन्कम स्टेटमेन्ट अथवा बजेट इन्कम स्टेटमेन्ट अब तपाईको ब्यालेन्स सिट भने एसेट्स र लायबिलिटिज हो शेयर क्यापिटल जहिले पुरानोबाट हुन्छ प्रॉफिट एन्ड लस घटाउने नेट इन्कम पुरानोसँग तपाईको लेस डिभिडेन्ड घटाउने नेट इन्कम त्यसै नेट इन्कम राख्ने बन्डहरु बैंक ओभरड्राफ्टहरु बैंक लोन अडिट एक्सपेन्स प्रोभिजन फर ट्याक्स यी सबै राखेर हामीले प्रोफर्मा ब्यालेन्स सिट तयार गर्छौं
यो त मैले त फर्मुलाको जस्ट यसो इन्ट्रोडक्सन दिएको। अब यो पुरै जान्नको लागि चाहिँ हामीले त हिसाब गर्छौँ र हिसाबको लागि तपाईँहरूले चाहिँ नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। म नेक्स्ट भिडियोमा प्रोभाइड गर्नेछु र हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लागेको थियो कि राम्रो कमेन्ट गरिदिनु होला। केही सुधार्नु परेको छ भने सुधार्नलाई केही सजेसनहरू पनि दिनु होला। र हजुरहरूको साथ र मायाले अब आउने अरू टाइममा पनि नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै गर्नेछु। र एमबिएसको फाइनेन्स होस्, एकाउन्ट होस्, प्रोडक्सन अपरेसन म्यानेजमेन्ट होस्, सबैको भिडियोहरू राख्नेछु। र भिडियोमा गई सब्सक्राइब गर्नु होला सबैले, र सेयर पनि गर्नु होला र कमेन्ट पनि गर्नु होला भन्ने आशा गर्दछु। र अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामी न्युमेरिकल प्रब्लम सल्भ गर्नेछौँ। र त्यतिन्जेलको लागि अहिले त्यतिन्जेललाई धन्यवाद।